गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले माफी माग्ने कुनै कार्य गरेको छैन, जे सत्य छ त्यही नै बताएको छ। यसै कारण अध्यक्ष अजय एडवर्डले माफी माग्नु पर्दैन भनी गोरा मोमो दार्जिलिङ ब्रान्च कमिटी युवा एकाईका सचिव सञ्जय खवासले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। नमस्कार, दार्जिलिङ ब्रान्च अन्तर्गत हामी जिएनवाइएफ आज यस मिडियाको सामु आउनुको मूल औचित्य हजुरहरूलाई केही बताउन लागिरहेको छु। विशेष हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका युवा मोर्चाका हाम्रा साथीहरूले जुन प्रकारले हाम्रा दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डज्यूलाई एउटा माफी माग्नुपर्छ भन्ने उहाँको जुन बयान थियो, त्यसको केही एउटा हामी सफाइ दिन चाहन्छौँ। त्यो के हो भन्दाखेरि जिटिए रिभ्यु मिटिङ लिएर जुन चाहिँ एउटा पत्र आएको थियो र त्यस पत्र आउने बित्तिकैमै उहाँले जुन प्रकारको एउटा प्रेसलाई बोलाएर जुन एउटा दिनुभयो, प्रेस सामु दिनुभयो र त्यसमा उहाँले कसैलाई सोझै दोष लगाएको छैन। उहाँले जुन एउटा रिभ्यु मिटिङ जिटिए रिभ्यु मिटिङको लेटर आउँदाखेरि उहाँले यो एउटा एनालाइज गर्नुभयो कि गत केही दिन अगाडि विनु सुन्दासज्यू जो उहाँले अबको दुई चार दिनभित्रमा 15 दिनभित्रमा पहाडको यो गोर्खा जातिको निम्ति एउटा राम्रो खबर आउँछ भनेर उहाँले जुन चाहिँ एउटा टेलिफोनिक जुन चाहिँ एउटा बयान दिनुभएको थियो र जुन प्रकारले एउटा जिएनएलएफलाई एउटा गठबन्धन विषय लिएर पनि जुन उहाँले एउटा वक्तव्य दिनुभएको थियो त्यो वक्तव्यसँग मेल खाँदाखेरि अजय एडवर्डज्यूले यति नै भन्नुभयो कि विनु सुन्दासज्यूले जुन 15 दिनभित्रमा पहाडको लागि र यो गोर्खा जातिको लागि एउटा राम्रो खबर आउँछ भनेर भनेको केही दिन नबित्दैखेरि जिटिए रिभ्यु मिटिङको एउटा पत्र यहाँ आइपुग्नु, यो चाहिँ के हो भनेर उहाँले यो एउटा प्रश्न गर्नुभएको। उहाँले त्यो प्रश्नको बमोजिम उहाँले भन्नुभएको यसको सफाई तत्कालै दुई चार दिनभित्रमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले हामीलाई दिइहालोस् भन्ने उहाँको एउटा भनाइ थियो र यदि उहाँहरूले यसलाई स्पष्टीकरण नदिएको खण्डमा र त्यस रिभ्यु मिटिङमा उहाँहरू उपस्थित भएको खण्डमा र जो पनि त्यो रिभ्यु मिटिङमा उपस्थित हुन्छ र जो पनि त्यो रिभ्यु मिटिङमा जानेछ उहाँहरू चाहिँ गद्दार हुनेछ भनेर चाहिँ उहाँले भन्नुभएको र उहाँले कसैलाई कुनै विशेष पार्टी र व्यक्ति कुनै विशेष व्यक्तिलाई उहाँले गद्दार हो भनेर चाहिँ भनेको होइन र यो चाहिँ हाम्रो साथीभाइहरूले बुझ्नुपर्छ कि उहाँले उहाँको भनाइलाई बुझ्नुहोस्। किनभने गत जुन चाहिँ 2019 विधानसभा र लोकसभाको चुनावमा जुन प्रकारको हाम्रो एउटा गठबन्धन थियो यो जातिको निम्ति, उहाँले उहाँको भनाइलाई बुझ्नुहोस्। किनभने गत जुन चाहिँ 2019 विधानसभा र लोकसभाको चुनावमा जुन प्रकारको हाम्रो एउटा गठबन्धन थियो यो जातिको निम्ति, यो माटोको निम्ति जुन एउटा गठबन्धन थियो त्यस गठबन्धनलाई फेरि कुनै त्यस गठबन्धन र यो जातीय एकतामा कुनै भाँजो नआओस् भनेर नै उहाँले यो कुराहरूलाई राख्नु भएको र यो कुराको उहाँले त्यही खातिर यो जातिलाई धोका हुँदैछ, यो जातिलाई विश्वासघात नहोस् भन्नुको खातिर मात्र उहाँले यो स्पष्टीकरण मागेको हो। उहाँले त्यसकारण म उहाँलाई भन्छु, उहाँले उहाँको बयानमा अजय एडवर्डज्यूको बयानमा कसैलाई माफ माग्नुपर्ने र कसैलाई मेरो गल्ती भयो भनेर भन्नुपर्ने माफ माग्नुपर्ने यसमा कुनै एउटा औचित्य रहेन। त्यस कारणले भन्छु हामी हाम्रा अध्यक्ष ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूले कसैलाई पनि माफी माग्ने छैन र उहाँले उहाँको यो माफी माग्नुपर्ने कुनै एउटा मूल कारण भएको नदेख्दा हामी उहाँलाई यही कुरा भन्छौँ कि उहाँलाई माफी माग्नु कुनै जरुरत छैन भनेर हामी भन्न चाहन्छौँ। हवस्, धन्यवाद।